एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल, कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल, कान्छो सोझो छ कान्छो राम्रो छ, गाउँ घरमा सबको प्यारो छ, सबैलाई हँसाउँछ सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ, कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा, सबैलाई हँसाउँछ सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ, छुट्टो बोल्न जान्दैन यो लपन छपन गर्दैन, प्रकृति झै निश्चल छ चाल झेल गर्दैन यो कान्छा झिल्के कान्छा, यो कान्छा झिल्के कान्छा। झिल्के पैसा कमाएर मालामाली हेर्नुहोस् लुगा सुट हुन्छ यसलाई। अहिले चाल पाइयो, दुःख के हो उमेर के हो भन्ने कुरो। यताबाट हिँड्दै जानु, रातो निलो घर छ, तिमी हो तिम्रो मावर, सायद तिम्रो मामा बाहिरै भइसक्यो होला। धन्यवाद। मामा घर त मामा घरमै आइपुग्यो है, तिमी मात्रै मामा होइन, हामी सबैको मामा घर चाहिँ ऊ त्यही होला है, यहाँ लेखेको छ। होइन भने मेरो मावर किन जिस्काउनुहुन्छ यस्तो सोझो गाउँबाट आएको मान्छे तपाईँहरू। भाइ यता यो रामबाबु कि मोस्याम बाबु, यो रामबाबु कि मोस्याम बाबुलाई छुट्याइदेऊ त छुट्याइदेऊ। हामीलाई के थाहा हजुर, होटेलमा नै खानु पाइन्छ होइन हजुर? हो त्यही खाना ठाउँ हो यो, हामी त खाँदा खाँदा वाक्क भइसक्यो मान्छे, तिमीलाई टन्न खुवाउने लिएर आएको क्या? म उन्जेलसम्म यो पागल खानामा कोही भोकै मर्दैन, कोही भोकै मर्दैन। धन्यवाद तपाईँ। यहाँ ल ल ल भन् त, त्यो चन्द्रमा हो कि सूर्य हो? चन्द्रमा होइन त्यो, भगवान् अघिदेखि भनिसकेको छु भने म गाउँलेलाई के थाहा त भने। यहाँ सुत्नु हुँदैन र मलाई हुँदैन, उल्टा गरेर सुत्नु। आफू त महादेव उत्तानो पर धनुषलाई त कसले देला पर। उसो त्यसो भए मैसँग माग्नु बस नि त तिमी पनि। लाज हामीलाई केही गर्न लाज हुँदैन, यहाँ केही गर्न लाज हुँदैन। चुपचाप हामीसँग हिँड नत्र नत्र यही तिमीले हामीले भनेको मानेन भने तिमीलाई उठाएर लैजान्छु। दाजुभाइहरू के भयो त्यो, एउटा केटी चाहिँ तिन तिनजना केटाहरूले त्यसरी जिस्काउनु लाज लाग्नु तपाईँहरूलाई? आए हिरो यसलाई बताउन आएको पाके हिरो। हेर्नुहोस् है त्यसरी होच्याएर नबोल्नुहोस्, म त पाके हिरो। तपाईँलाई के भन्नु त भएन कि? धन्यवाद, तिमी टाइमै नआएको भए मलाई के हुन्थ्यो होला है। हिँड्नुहोस् तपाईँ कहाँ बस्नुहुन्छ, म पुऱ्याउँछु, हिँड्नुहोस्। फेरि मराएर आयो भने त म फेरि आनिदिन्छु। जाउँ तिमी आज बेलैमा नआएको भए मलाई के हुन्थ्यो होला है? त्यही त, मलाई त देवताले पठाएका होला नि है, त्यही भएर मैले
सिनेमाको हिरो जस्तो टुक्लुक्क पुगेको। अब तिम्रो कोठा देखिहाले, तिमी बस, म जान्छु है। होइन होइन, कहाँ जान्छौ यति राति? छन् त छन्, मेरो आमा छिन्, तर यहाँ होइन, उहाँ गाउँमा छिन्। हेर न, मेरो मामा चाहिँ यहीँ सहरमा छन्, तर कहाँ छन् कहाँ छन्? एकदम धनी छन् रे, तिमीले चिनेको छौ कि? मेरो त ठेगाना पनि हरायो, झोला पनि हरायो, सब कसले लग्यो कसले लग्यो, त्यही भएर अल्पत्र परेर बसेँ भने म। मेरो पनि यहाँ कोही छैन, तिमीले पनि मलाई हेल्प गर्यौ, म पनि तिमीलाई हेल्प गर्न चाहन्छु। आई वान्ट टु हेल्प, बुझ्यौ अङ्ग्रेजी? नो, यस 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 यस। उसो भए त मलाई सहयोग गर्न झन्नै सजिलो भयो। के तिमी आज यहाँ बस्न चाहन्छौ? यहाँ म यहाँ कसरी बस्ने? फेरि केटी मान्छेसँग धत लाटा, मैले मसँगै सुत्नु भनेको कहाँ हो र? तिमी यहाँ आरामले सुत, म चाहिँ यहाँ साथीकोमा सुत्छु, भोलि बिहानै आउँछु नि है। तर सुत्न भन्दा पनि हेर न, मलाई भोक एकदम लागिरहेछ भने। भोक लागेको छ? यहाँ मेरो खानेकुरा छ, खाऊ, आरामले बस है। सुन न, राति यहाँ कसैले उठाउनु त आउँदैन है? आउँदैन आउँदैन। हेर न, दुई चार दिन त सडकमै सुतेको, कस्तो दुःख दियो मलाई त, नचिनेको ठाउँमा। आज भने खाना पनि पाइने हो, सुत्न पनि आरामसँग पाइने हो। हे भगवान्, के गर्दै होला भगवान्, त्यसको बुद्धि पनि त्यस्तो छ। ए आइपुग्यौ, बिहानै आउँछु है भनेर गएकी त कति ढिला आयो, कहाँ गएर आएकी? ए पढेर आ कि? कुन स्कुल पढ्छौ तिमी? कति कक्षामा पढ्छौ? स्कुल होइन क्या, कलेज पढेर आएको, क्याम्पस। तिमीले पनि पढेको छौ? पढेको छु त मैले, वहाँ गाउँमा नि आठ कक्षामा आठै वर्षसम्म पढेको छु मैले। यो लुगामा त झन् कस्तो आएको तिमीलाई, असाध्यै राम्रो देखिएकी छौ तिमी, धेरै महँगो पर्छ होला है। होइन, कहाँ महँगो पर्नु, महँगो पर्दैन, एकचोटि त मैले पनि लाएँ यस्तो लुगा। लक्ष्मी, किन बोलाएको? होइन, कसरी बिजी? अनि एउटा केटीले बिचारीले माया गरेर दिएको त यस्तो लुगा पो परेछ। तिम्रो घर चाहिँ कहाँ नि? पर गाउँमा। गाउँमा त मेरो पनि गाउँमै हो। ओहो, गाउँ गाउँको मान्छे भेट भइहाल्यो। कस्तो गाउँको मान्छेले पनि सहर आएर यस्तो लुगा लगाएपछि त सहरकै जस्तो देखिँदो रहेछ, म झुक्किने गरेँ। धेरै कुरा नगर, म तिमीलाई आज मन्दिर घुम्न लान्छु, नुहाएर सफा सुग्घर हो। हुन त मैले अस्ति मात्रै दसैँमा नुहाएको, धेरै नै हाँसिनुमा है, नुहाउँछु। अनि पशुपति जाने हो मन्दिर? हे भगवान्, त्यहाँ त मेरो मामा पनि भेटिन्छ कि अघि, त म छिटो छिटो गरेर नुहाउँछु है। कहाँ नुहाउनु जाने, बाहिर धारा छ? ल
गरेर टुनु पुटु टुनु पुटु छै पारेर मिर मिरे अन्धेरीमा बत्ती बालेर समोसा दिनुस् न चिङ्गुर हालेर के मिनु दिन्छु खानु म मिनु सिनु मलाई त मिठो लाग्दैन त्यो कुरा हिजोदेखि नै खानु बसेर त कत्तो अगाएर ढ्याउ के गर्ने कसरी खाने मसँग बस है म तिमीलाई सिकाउँछु कस्तो ड्रेस लगाउने है सिक्न त सिक्छु तिमीले भनेको सबै कुरा कसरी खाने कसरी हिँड्ने कसरी लुगा लाउने सब सिक्छु तर म तिमीसँग बस्दिनँ के किन किन बस्दैनौ ओहो कहाँ हुन्छ त एउटा केटा एउटा केटी त्यो पनि एउटा कोठा म त बस्न सक्दिनँ नरिसौ है बेला बेलामा आएर भेटिहाल्छ नि है तपाईँसँग हामी चुरुटे खाँदैनौँ सलाई किन राख्ने तपाईँ पनि यहाँ त चुरुट चुरु नखानु छ नखाए पनि सलाई राख्ने गर्छ तपाईँलाई फाइदै फाइदा छ एक्सक्युज मी म बस्न सक्छु होला तपाईँलाई थाहा छ जब म अमेरिकामा थिएँ एकजनाले मसँग सलाई माग्यो सलाई माग्यो तर मसँग नहुँदा म कति घाटा खाएँ तपाईँलाई थाहा छ सोध्नुहोस् न सोध्नुहोस् तपाईँलाई थाहा छ मलाई कति घाटा लाग्यो त्यो बेलामा तपाईँले भन्ने भएको छैन अनि हामीले के थाहा पाउनु त त्यो बेलामा मागे भए त म दिन्थेँ नि म कति सलाह बोकेर हिँड्थेँ काममा जब म अमेरिकामा थिएँ एकपल्ट सलाई नहुँदा मलाई कति घाटा लाग्यो तपाईँलाई थाहा छ मेरो कुरा सुन्नुहोस् तपाईँ धेरै लामो बोल्नु हुँदो रहेछ है पछि आएर सुन्छु है बोलिराख्नुहोस् है मेरो कुरा यो अमेरिकाको कुरा कसलाई सुन ए वेटर भाइलाई सुनाउँछ हेर मैले भनिदिएको छु है तिमीलाई अब तिमीले मलाई धेरै कुरा सिकाइसक्यो अब चाहिँ म आफ्नो हिसाबले मैले जे पनि गर्न सक्ने भइसकेँ मैले भनिदिएको छु है केही नकिन्ने अब तिमी आफ्नो घर जाऊ नकिन्ने भने म हिँड म अब बेला बेला मात्र तिमीलाई भेट्छु अब म पनि जागिर खोज्छु काम गर्छु के अनि यो फोनले पनि हैरान गर्छ अब हङकङ भएर आइपुग्यो बिहानैदेखि फोन भइलिएन फोन भयो सामान त प्याक भइसक्यो लिएर आउनुहोस् लिएर आउनुहोस् यत्रो के अनि हेर्नु न एकछिन यो फोनले फुर्सदै हुँदैन सबैलाई अब काम पर्छ मसँग नल्याउनु ओहो लिनुहोस् सर प्याकेट त धेरै भएछ सामान पनि त धेरै छ ठिकै छ अब घरमा काम गर्ने त छन् नि लन्ठु केटा आएर दुई दुईजना फेरि आफै किन आउनुभयो अब यसो मर्निङ वाक पनि गरौँ यसो चाहिने सामानहरू पनि लगिहालौँ भनेर नि केही छैन ल लिनुहोस् पैसा अरे बाफ रे 1000 को नोट खुजुरा छैन मोहन सरजी खुजुरा दिनुहोस् न के कुरा अरे साहुजी जहाँ अब 1000 को नोट पनि नोट हो त भने अब हेर्नुहोस् न आफ्नो त 1000 रुपियाँभन्दा घटी कहीँ खर्चै हुँदैन त्यही भएर यो चानचुन पैसा खासै हुँदा पनि हुँदैन क्या साथमा काट्नुहोस् है साउजी काट्नुहोस् हेर्नुहोस् खुरको पैसा काट्नुहोस् फेरि पछि चाहिँ मोहन सरजीले पैसा नदिकन भाग्यो भनेर हल्ला गर्नु होला नि छि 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 हजुरले के कुरा गरेर ल्याएको छ हजुरमाथि हाम्रो पुरा विश्वास छ के हो मोहन सरजी आजकल त कमाइ तपाईँ निकै छ कि कसो पार्टी पनि खुबै जान्छ कि कसो खासै त्यस्तो कमाइ त के हुनु छैन उयो अब यो पार्टी भने त हेर्नुहोस् अब के हर्ने परिगो मान्यहरू मन्त्रीहरू ठुल्ठुला उद्योगपतिहरू सबै अब आफूसँग बसेर यसो रमाइलो गर्न चाहन्छन् फेरि आफू जसको पायो त्यसकोमा जाने गरेको छैन कि त्यसरी घरमै आउँछन् यसो खाइपिई गऱ्यो बस्यो रमाइलो नि तपाईँ मेरो कुटुम्बमा आएदेखि निकै चाहिँ बिजनेस बढिरहेको छ उधारमै भए पनि त्यो त पढ्छ हेर्नुहोस् म जहाँ बस्यो ती वरिपरि चाहिँ सबैलाई फाइदा हुन्छ हेर्नुहोस् म मान्छे त्यस्तो तपाईँलाई पनि बरु यसो
दुई चार लाख चाहिन्छ भने भन्नुहोस्। मेरो साथीले अहिले भर्खर यो फोनमा सुनिहाल्नु भने हङकङबाट 25 लाख रुपियाँ पठाइदिँदैछ। ल, राम्रो कुरा गरिलिनु भयो। 2 लाख पाएदेखि त हजुरले मेरो यो पसल पनि धेरै ठुलो हुन्थ्यो। हेर्नुहोस् न, सामान केही छैन। अब काठमाडौँमा पसलमा कम्पिटिसनको जमाना छ, के गर्ने? आजकल व्यापारै छैन, बिक्री हुने चिज बिक्री गर्न दिँदैन, त्यसैले यो पैसा साट्ने छैन। ठिकै छ नि त, त्यसले हिसाब किताब पछि मिलाउँदै गरौँला नि त। हुन्न, पहिलाको पनि के कति बाँकी छ त्यो बिल चाहिँ राम्रोसँग जोडिराख्नु। साट्ने छ भने चाहिँ ले हुन्छ है। मलाई यो उधारो राख्नु जस्तो टेन्सन केही लाग्दैन कि। 2000 कुरा छ हजुर, के भइहाल्छ? 2 लाख दिनेको कुरा छ, 2000 त भइहाल्छ मोहन सरजी। त्यो त भइहाल्छ। हेर्नुहोस्, तपाईँको त्यो 2 लाखको काम म तुरुन्तै गरिदिइहाल्छु। यो मोहन सरजीले बोलेपछि पक्का भयो। ल, बुझ्नुभयो? यसो कहिले काहीँ घरतिर आयो हुन्छ नि चिया कफी खान। अरे बाप, त्यत्रो मकानमा कहाँ टाइलिन्छ हजुरको? ओहो साउजी, नहिचकिचाउनुहोस् न। हेर्नुहोस्, म त्यस्तो खालको मान्छे होइन कि। म त एकदम हाई लिभिङ सिम्पल थिङ्किङ, बुझ्नुभयो? ल, अहिले म लागेँ है। ल ठिक छ मोहन सरजी, त 2 लाख रुपियाँ त नबिर्सिलिनुहोस् नि। भइहाल्छ, भइहाल्छ। नमस्कार। ल, नमस्कार, नमस्कार, नमस्कार। आज पनि यो 1000 नोट बाँच्यो होइन? कस्तो भाग्यमानी यो नोट। 6 महिना भइसक्यो, मेरो साथ त यसले छोड्दै छोड्दैन बा। यो पसलले यस्तै गरेर 2-4 महिना अझ मेरो विश्वास गर्दै जाने हो भने एक दिन यहाँ वरिपरिका मान्छेले के भन्छन् थाहा छ? एकादेशमा यो ठाउँमा एउटा किराना पसल हुने गर्दथ्यो। ए भाइ, खोइ मिनु, यत्रो बेर भइसक्यो यार, मिनु ल्याउ न। अरे के छ तर अर्को सुन, सुटिङ के गर्दैछस्? कुन सुटिङमा व्यस्त छस्? के त भन्? अहिले भर्खर यार तिम्रो मुटु मेरो आँखामा भन्ने फिल्म छ कि है। अब अहिले त्यसपछि तिम्रो चाहिँ नि यो तिमीले माया लायो कि लाएन प्रिय भन्नेको प्रोडक्सन हेरिरहेको छु। तर यो प्रोडक्सन मात्रै हेरेर चाहिँ नि के होला जस्तो मलाई लागेन। अनि त्यसले गर्दाखेरि म अब यसो डाइरेक्सन आफै गरौँ कि भन्ने विचार गर्दैछु। अनि तिम्रो चाहिँ के छ त? मेरो के हो नि यार, मेरो त बबालै छ नि। 3-3 फिल्ममा हेरे खेलेको मान्छेको ताल त यस्तो छ, तँलाई के भन्ने? मैले तँलाई थाहा छ नि सर, त्यो पहिलो सुटिङ थियो नि, त्यो सुटिङ सिद्धाएर ल्याबमा पुग्यो। ल्याबमा पुगेर त्यो ल्याबको पैसा तिर्न नभएर त्यो पनि दिएँ, आधीमै थर्क्यो। दोस्रो फिल्म थियो, त्यसको पनि बडा लफडा सुटिङ भाँडाघाँडमा भएको। त्यहाँ सुटिङको पैसा तिर्न नभएर पनि के भएर क्यामरा रिफ्लेक्टर सबै बन्दै राखेर त्यहाँबाट त्यो पनि टाप। तेस्रो फिल्म चाहिँ गजबको थियो यार। कस्तो थियो त्यो त? भुलन त्रुन राजमाल पनि मार खाने थियो यार। तर के गर्ने, त्यसको पनि झन् बडा छ्याङ। के भयो भने त्यो सुटिङ भइरहेको थियो अलिअलि, बिचमा प्रड्युसर र नयाँ हिरोइनको इलुलु परेछ, प्रड्युसरले टाप, फिल्म आधीमै खत्तम, बर्बादै भयो। बरु एउटा मान्छेले मलाई 10 लाख रुपियाँ दिन्छु भनेको छ, त्यति 10 लाख दियो भने त फिल्म पुरा हुन्छ। त्यसपछि त यार जताततै पोस्टर रमेश बस्ने, हलमा रमेश बस्ने, जातै मैले पनि प्रड्युसरलाई पठाएको छु। तर उसले मलाई टाइम दिएको थियो, अहिले आइपुग्नु पर्ने हो, 5 बजीतिरको टाइम दिएको। कहाँ? यही ठाउँमा आइपुग्नु पर्ने। खोइ तर नाम लिया शैतान हाजी। सङ्गीतकार कस्तो? अनि उहाँ को नि? म न्यू कमर बिजी हिरो रोमियो। ओ रामेचा। ओहो, टिङ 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 टाङ, म पनि फिल्म बनाएर ल्याउँछु भनेर 5 लाख हाल्न टाइम मिलाएर आएको है। अब को कसले कति कति पैसा हाल्ने ठुलो? पैसाको चिन्ता छैन, पैसा त जति पनि छ, मेरो मान्छेले पनि 5 लाख रुपियाँ हालिदिन्छ। तर यार एउटा कुरा, त्यो मेरो मान्छेले 5 लाख रुपियाँ हालेपछि उसको एउटा सर्त छ। सर्त चाहिँ के भनेदेखि नि, उसको गर्लफ्रेन्डलाई चाहिँ हिरोइन बनाउनुपर्छ होइन? अब कुरा मिल्यो। अब रेकर्डिङ गर्ने काम चाहिँ चाँडो सुरु गरिहाल्नु पऱ्यो नि त सङ्गीतकार जी हो होइन? डाक्टर चाहिँ को भएर ल्याउनु नि? ल, स्पोर्ट बुवाईदेखि प्रडक्सनसम्म काम गरेको 2-2 महिनाको अनुभव भइसक्यो यहाँ।
अब म आफै डाइरेक्टर नि हो र ल त्यसै भए तिमी चाहिँ टकरा डाइरेक्टर म चाहिँ अब टकरा हिरो ढ्याङ म चाहिँ टकरा सङ्गीतकार नि कुरो मिलिहाल्यो नि होइन त्यो मिल्यो त ल ल खै भाइ ऊ चिकन मोमो ल्याऊ न के भन्नुभयो चिकन मोमो भनेको हेर्नुहोस् त्यो चिकन मोमो नखानु चिकन मोमो भन्ने मात्रै हो आन्द्रा बुढी प्याज के मिसाहरू बनाएको हुन्छ मैले त भनिदिएको छु हो त्यसो भए त्यो के मटन चाउमिन ल्याउनु मटन चाउमिन के भन्ने भन्नु त हुन्न सुन्ला भन्ने पिर मटन भन्ने मात्रै हो त्यो ठुलो खसीको के मिसाएर मटन भन्ने बेच्छ यहाँ त यस्तो त के पनि पाइँदैन हजुर अब हजुरहरूलाई के ढाट्नु दुई तिन दिन मात्र भयो म यहाँ काम गर्न थालेको यहाँ त ताजा केही पाइँदो रहेछ हजुर हुन त यहाँ मात्रै के कुरा हेर्नु यो सहरभरि धेरै जस्तो होटेलहरूमा कहीँ ताजा नपाइने रहेछ यसो भएपछि त बिरामी भइहाल्छ नि हजुर म त देखाएको कुरा सबै भनिदिन्छु हजुर मनमा यस्तो कसैलाई मर्क परेको म हेर्न पनि सक्दिनँ हजुर कुरा भने साफ त्यही भएर मैले सबै कुरा हजुरहरूलाई भनिदिएको अहिले अब यस्तो जमानामा यार त्यो पनि रेस्टुरेन्टमा यस्तो लाटो बङ्गो राखेपछि पनि बिजनेस हुन्छ तर मान्छे बडो सोझ रहेछ मलाई हामीले बेलैमा चाहिँ सचेत गरायो नत्र भने हामी कत्रो बिमार हुनु पर्थ्यौँ यहाँ तर अनि भाइको घर कहाँ भाइ मेरो हजुर धेरै टाढा गाउँमा पर्छ अनि नाम चाहिँ के हो नि नाम त अब खास नाम त कान्छा हजुर सबैले गाउँमा चाहिँ झिल्के कान्छा भन्छ राम्रो नाम रहेछ है बरु यसो गर्नु साथी बरु जाउँ मेरो कोठामा जाउँ चट्टसँग बनाएर बरु ताजा ताजै खाउँ यहाँ ए डाक्टर भएर पनि पुगाएर खान्छ अब हिरो भएर स्टोरमा डम दिन जाने त्यो त्यस्तो कुरा नभए है त्यो एक ठाउँमा जाउँ है त्यहाँ छोला बजी त्यो मुसा खुवाउनु त ल मैले भाइ अहिले जाउँ है अब हामीहरू सबैजना फिल्ममा काम गर्ने मान्छे हो सुनिहाल्यो अब डाइरेक्टर अब म्युजिक डाइरेक्टर अब म हिरो भइहालेँ भरे यसो मौका मिल्यो भने तिमीलाई पनि फिल्म सुनमा राख्नु हुन्छ हजुर मैले पनि धेरै फिल्मको सुटिङ हेरेको थिएँ मेरो काममा ल ल पछि भेट्दै गयो है त ल भन ल ए हजुर के भयो तपाईँ किन जानु भएको अब किन जाने तपाईँलाई किन भन्ने सबै कुरा के भएर त्यस्तो हजुर अब के भएन भन्नुहोस् न गजब भने तपाईँहरू त बडा गजबको हुनुहुँदो रहेछ यार रेस्टुरेन्ट खोलेर बिजनेस गर्न पाएँ भन्दैमा अर्काको स्वास्थ्यको पनि ख्याल गर्ने गर्नुहोस् के अलिकति मानवता भन्ने कुरो पनि राख्नुहोस् यस्तो त गर्नु भएन नि गजब छ यार तपाईँलाई जे सोध्नुपर्छ ऊ त्यो झिल्की कान्छ भाइलाई सोध्ने बुझ्नुभयो म चाहिँ गएँ ए पाखी यहाँ आइज के भनिस् तैँले उहाँहरूलाई हजुर खोइ मिनुले भने मैले मिनु दिएँ अनि उहाँहरूले खाना अर्डर गर्नुभयो मेरो पाल त्यहाँ भान्सामा जे छ त्यही त्यही सबै कुरा भन्ने के त्यही भन्ने रे अनि के त त्यस्तो कुरा खानेकुरा खाएपछि त अनि उनीहरू बिरामी भयो भने विचाराहरूमा त असाध्यै माया लाग्छ म त त्यस्तो कसैको दुःख हेर्न पनि सक्दिनँ अन्याय पनि सहन सक्छ अन्याय सहन सक्छ म रि सहन सक्दिनँ निकाल्छु हात नहोस् के म पनि झिल्के कान्छ हो जान्छु के त्यसले त बर्बादै पार्ने झुटो बोल्न जान्दैन यो लपन छपन गर्दैन प्रकृति झै निश्चल छ जाल झेल गर्दैन यो कान्छा झिल्के कान्छा यो कान्छा झिल्के कान्छा